दर्शकवृन्द तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा कुरा गर्दै छौ जुन देशका मानिसहरू किराहरूको परिकार स्वादिष्ट रूपमा खाने गर्छन्। एउटा यस्तो देश जहाँको बाबुले उमेर पुगेका आफ्ना छोरीलाई यौन सम्बन्ध राख्न घर बनाइदिने गर्छन्। एउटा यस्तो देश जहाँ कुनै समय 25 लाख भन्दा बढी मानिसहरूलाई हत्या गरिएको थियो। एउटा यस्तो देश जो विश्वमा धेरै पटक देशको नाम परिवर्तन गर्ने राष्ट्रमा चिनिन्छ। हो, आज हामी दक्षिण एसियामा अवस्थित एक सुन्दर बौद्ध धर्मावलम्बीहरूको देश कम्बोडियाको बारेमा तपाईँहरूलाई रोचक जानकारी प्रस्तुत गर्दैछौ। दर्शकवृन्द, तपाईँ हामीलाई विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। दर्शकवृन्द, एकात्मक संसदीय संवैधानिक राजतन्त्र भएको देश कम्बोडियाको आधिकारिक नाम द किङडम अफ कम्बोडिया हो, जो विश्वमा धेरै पटक देशको नाम परिवर्तन गर्ने देशमा चिनिन्छ। भनौ त विगत 60 वर्षमा मात्रै यहाँका फरक फरक राजनीतिक पक्षहरूबाट 6 पटक यो देशको आधिकारिक नाम परिवर्तन भएको थियो। कहिले यस देशलाई कम्पुचिया त कहिले खमेर गणतन्त्र त कहिले कम्पुचिया जनवादी गणतन्त्रको नाम राखिएको थियो। दर्शकवृन्द, 1,81,035 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कम्बोडिया, जो विश्वको 88 ठुलो देशको रूपमा रहेको छ, उत्तरमा लाओस, पूर्वमा भियतनाम, उत्तर पश्चिममा थाइल्याण्ड र दक्षिण पश्चिममा थाइल्याण्डको खाडीसँग सीमा जोडिएको कम्बोडिया, जो बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता भएको देश हो र बौद्ध धर्म यहाँको आधिकारिक राज्य धर्म पनि हो। जहाँ यो देशको 97% मानिसहरू थेरावाद बौद्ध धर्मलाई मान्ने गर्छन् भने इस्लाम, इसाई र केही बहाई धर्ममा विश्वास गर्ने मानिस पनि यस देशमा बसोबास गर्दै आइरहेका छन्। दर्शकवृन्द, 1,67,12,000 भन्दा बढी मानिसहरू बस्दै आएको कम्बोडियामा यहाँका मानिसहरू खमेर भाषा बोल्ने गर्छन्, जो खमेर जातिका मानिसहरूको मातृभाषा हो। साथै यो यहाँको आधिकारिक भाषा पनि हो। साथै यहाँ अङ्ग्रेजी र फ्रेन्च भाषा पनि बोलिने गरिन्छ। त्यसो त कम्बोडियामा फ्रेन्च भाषा बोल्ने कुराले तपाईँलाई अचम्म लाग्न सक्छ, किनकि 1863 फ्रान्सले यो देशलाई उपनिवेश बनाएको थियो, जसको प्रभाव आज पनि कम्बोडियामा देख्न सकिन्छ। 90 वर्षको फ्रान्सको शासनपछि कम्बोडियाले सन् 1953 मात्रै स्वतन्त्रता प्राप्त गरेको थियो। दर्शकवृन्द, तपाईँलाई अचम्म लाग्ला, यो देशमा जनसङ्ख्याको लगभग 65% मानिसहरू 30 वर्ष भन्दा कम उमेरका रहेका छन्, जुन आश्चर्यजनक तथ्याङ्क हो। तपाईँलाई जानकारी दिउँ कि यो देशमा सन् 1975 र 1979 बीचमा कम्पुचिया कम्युनिस्ट पार्टीका कुख्यात तानाशाही नेता पोलपोटकले यो देशको नेतृत्व गर्दै आएका थिए। उनको नेतृत्वमा यहाँको सरकारले कट्टरपन्थी सामाजिक र कृषि सुधारको कार्यक्रम सञ्चालन गर्यो। त्यसो त यो नियममा प्रति हेक्टरमा न्यूनतम 3 टन धान उत्पादन अनिवार्य गर्नुपर्ने र दैनिक 15 घण्टा काम गर्न जनतालाई बाध्य पारिएको थियो, जसमा अघिल्लो सैन्य र राजनीतिक नेतृत्व गर्ने मानिसदेखि लिएर पत्रकार, विद्यार्थी, वकिल, डाक्टर र धार्मिक आस्थासँग जोडिएका मानिसहरू धेरै संख्यामा रहेका थिए। जबरजस्ती श्रम, भोकमरी, यातना र मृत्युदण्डका कारण त्यति बेला यहाँ 25 लाख भन्दा बढी कम्बोडियन नागरिकहरूले खेतमै ज्यान गुमाउनु परेको थियो। त्यस समय 17 लाख भन्दा बढी लासहरूलाई त एकै ठाउँमा गाडिएको थियो, जसलाई आज द किलिङ फिल्ड नामको स्थानले पनि चिन्ने गरिन्छ। आज पनि यो समयलाई कम्बोडियाको इतिहासमा गहिरो र हृदय विदारक समयको रूपमा चिनिन्छ। दर्शकवृन्द, नेपाल जस्तै एसियाको गरिब देशहरू मध्ये एक रहेको कम्बोडिया, जहाँको अर्थतन्त्र, पर्यटन, राजस्व, कपडा र चामलको निर्यातमा धेरै निर्भर रहेको छ, जहाँ हाल कपडा उद्योगमा 7 लाख भन्दा बढी कम्बोडियनहरू प्रत्यक्ष रूपमा काम गर्दै आइरहेका पनि छन् भने पर्यटन विकासको लागि यहाँको सरकारले जोड दिँदै आएको पनि छ, जो राजस्वको दोस्रो स्रोत मानिन्छ। साथै यहाँको आधा भन्दा बढी श्रम शक्ति परम्परागत कृषि र खेतीमा संलग्न रहेर आफ्नो जीविका चलाउँदै आएका छन्। राजनीतिक अस्थिरता र पटक पटक युद्ध खेप्दै आएको कारण यहाँ अहिले पनि लगभग 18% मानिस गरिबीको रेखामुनि बाँच्न बाध्य छन्। दर्शकवृन्द, कम्बोडियाको राजधानी र सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर पेनोम पेना हो, जो यो देशको मुख्य आर्थिक, औद्योगिक र सांस्कृतिक केन्द्रको रूपमा रहेको छ। 22 लाख जनसङ्ख्या बस्दै आएको यो सहर, जसलाई कुनै समय एसियाको मोती भनेर पनि चिनिने गरिन्थ्यो, जो कम्बोडियन वास्तुकला, कम्बोडियाको आधुनिक सहर र पर्यटनको लागि प्रख्यात रहँदै आएको छ। दर्शकवृन्द, त्यसो त यहाँका मानिसहरू सहर भन्दा पनि गाउँमा सादा जीवन बिताउन मन पराउँछन्। हाल देशको 75% मानिसहरू गाउँमै जीवन व्यतीत गरिरहेका छन्। प्रकृतिमै रमाउने कम्बोडियाका मानिसहरू आफ्नो जन्मदिन खासै मनाउने गर्दैनन्। त्यसो त आजकलका युवा बाहेक पुराना मानिसहरूलाई आफ्नो जन्ममिति थाहा नहुनु यहाँ स्वाभाविक मानिन्छ। दर्शकवृन्द, तपाईँलाई अचम्म लाग्ला, कम्बोडिया
कम्बोडियामा कुनै पनि परिवारको सदस्यको मृत्यु हुँदा यहाँ गरिने अन्त्येष्टि प्रक्रिया 49 दिनसम्म हुन्छ। कतिपय अवस्थामा त यो अझै लम्बिन पनि सक्छ। त्यसो त कम्बोडियन बौद्ध संस्कृतिमा अन्त्येष्टि महत्त्वपूर्ण भाग मान्ने गरिन्छ। भनिन्छ यहाँ मृतकलाई राम्रोसँग सम्मानपूर्वक अन्त्येष्टि गरेमा मृतकले छिट्टै पुनर्जन्म पाउने र उसको पुनर्जन्मको जीवन राम्रो हुने भन्ने मान्यता यहाँ रहेको छ। पुनर्जन्ममा विश्वास गर्ने कम्बोडियनहरू प्रति महिना $100 कमाए पनि अन्त्येष्टिमा यहाँ $10,000 भन्दा बढी खर्च गर्ने गर्छन्। दर्शकवृन्द, 24 विभिन्न जनजाति आदिवासी समुदायका मानिसहरू बस्ने कम्बोडियामा यहाँ कतिपय यस्ता समुदायका मानिसहरू पनि बस्छन् जहाँ विवाह भएपछि केटा विवाहित केटीको घरमा अनिवार्य रूपमा नै बस्नुपर्ने हुन्छ। तपाईँलाई यो कुरा सुनेर झनै अचम्म लाग्ला, यहाँ यस्तो समुदाय पनि रहेको छ जहाँ आफ्ना बुबाहरूले आफ्ना हुर्किएका छोरीहरूलाई यौन सम्पर्क गर्न प्रोत्साहन गर्छन्। त्यसो त कम्बोडियाको उत्तर पूर्वमा रहेका क्रेउङ समुदायका बुबाहरू आफ्ना छोरीहरू प्रारम्भिक किशोरावस्थामा पुगेपछि छोरीहरूलाई एक घर बनाउँछन्, जो सम्बन्ध बनाउने घर भनेर पनि चिनिन्छ। जुन झुपडीमा यहाँ युवती हरेक दिन नयाँ केटासँग शारीरिक सम्बन्ध बनाउने गर्छन् र आफ्नो मन मिल्ने जीवनसाथी चुन्ने गर्छन्। भविष्यमा राम्रो श्रीमान रोज्न सजिलो हुने र धेरै केटाहरूसँग सम्बन्ध बनाएर केटीहरूलाई सशक्त बनाउन सकिन्छ भन्ने विश्वास यस समुदायका मानिसहरूमा रहेको छ। दर्शकवृन्द, कम्बोडियाको धेरै जसो भूभाग वन जङ्गलले ढाकिएको छ। यो देश जैविक विविधताले भरिपूर्ण र विश्वको सबैभन्दा लोपोन्मुख जेन्ट गेकोज, इरावडी डल्फिन र सफ्ट सेल टटल्स जस्ता जीव जन्तुहरूको घर पनि हो। तर हाल भने कम्बोडियामा वन फडारीको दर तीव्र रूपमा हुँदा लोपोन्मुख जनावर अझै लोप भएर जाने खतरा बढ्दै गएको छ। वन फडानी गर्ने देशमा कम्बोडिया विश्वमा सबैभन्दा उच्च स्थानमा चिनिने गरिन्छ। दर्शकवृन्द, तपाईँलाई जानकारी दिउँ कि यो देशमा कमिलादेखि माकुरासम्म सबै कुरा यहाँका स्थानीयहरूले आफ्नो नियमित आहारको रूपमा खाने गर्छन्। कतिपय होटेल र यहाँको सडकमा आज पनि तेलमा पकाउँदै गरेका भ्याकुता, फट्याङ्ग्रा, सर्प र सबै प्रकारका किराहरूको परिकार बेचिने गरिन्छ र यहाँका मानिसहरू निकै स्वादिष्ट रूपमा खाने पनि गर्छन्। त्यसो त सन् 1975 खम्मेर रुज अर्थात् कम्पोचिया कम्युनिस्ट पार्टीको डरले भागेर जङ्गल पसेका कम्बोडियनहरूले ज्यान जोगाउनको लागि किराहरू खान सुरु गरेका थिए, जसलाई यहाँ अनिकालको समयको खाना भनेर पनि चिनिन्छ। आजको समयमा भने यहाँका मानिसहरू किराहरू खानु प्रोटिन, सूक्ष्म पोषक तत्त्वहरूको सस्तो र प्रचुर स्रोतको रूपमा हेर्ने गर्छन्। दर्शकवृन्द, कम्बोडियनहरू आफूभन्दा ठूला उमेरका मानिसलाई आदर गर्ने गर्छन्। भनिन्छ यहाँ कसैलाई आफ्नो खुट्टा देखाउने वा कसैको टाउको छुनुलाई नराम्रो मानिन्छ। त्यसो त कम्बोडियालीहरूले टाउकोलाई शरीरको सबैभन्दा उच्च र सबैभन्दा पवित्र अङ्ग मान्ने गर्दछन् भने अर्कोतर्फ खुट्टालाई अशुद्ध र शरीरको सबैभन्दा तल्लो भागको रूपमा हेर्ने गर्छन्। यसको मतलब यहाँ तपाईँले आफ्नो खुट्टा कसैलाई देखाउनु हुँदैन, साथै मन्दिरमा गएको बेला खुट्टा माथि उचाल्नु पनि यहाँ नराम्रो मान्ने गरिन्छ। दर्शकवृन्द, बौद्ध धर्मावलम्बीहरूको देश कम्बोडिया जहाँ अवस्थित एङ्गकोर वाट नाम गरेको मन्दिर कम्बोडियाको मुख्य पर्यटक स्थल र संसारकै ठूलो धार्मिक स्थलको रूपमा रहेको छ। भनिन्छ इतिहासकारका अनुसार यो मन्दिर 12 शताब्दीको सुरुमा यहाँका राजा सूर्यवर्मन द्वितीयद्वारा हिन्दू मन्दिरको रूपमा निर्माण गरेका थिए, जहाँ भगवान विष्णुको पूजा गरिन्थ्यो। समयसँगै 12 शताब्दीको अन्त्यतिर यो बौद्ध मन्दिरको रूपमा परिणत भयो। आज पनि यस मन्दिरलाई हिन्दू बौद्ध मन्दिरको रूपमा पनि चिन्ने गरिन्छ, जसलाई युनेस्को विश्व सम्पदा सूचीमा साथै संसारको सबैभन्दा ठूलो धार्मिक संरचनामा गिनिज ओल्ड रेकर्ड्समा पनि राखिएको छ, जहाँ हरेक वर्ष 25 लाख भन्दा बढी पर्यटकहरू यहाँ आउने गर्छन्। तपाईँलाई जानकारी दिउँ कि कम्बोडियाको झण्डा संसारको एकमात्र यस्तो झण्डा हो जसमा यस मन्दिरको चित्र राखिएको छ। दर्शकवृन्द, तपाईँलाई कम्बोडिया देशको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै यस्तै रोचक जानकारीको लागि कृपया च्यानलसँग जोडिनुहोला।